बाराको कलैया उपमहानगरपालिका 20 बसतपुर टोलको सोशिला देवीले मधेस प्रदेश सरकारको महेन्द्र नारायण निधि आवास कार्यक्रम अन्तर्गत भान्साघर सहितको 2 कोठे पक्की घर निर्माणको आशामा गत वैशाखमा आफ्नो फुसको घर भत्काउनु भयो, तर अहिलेसम्म घर बनेको छैन। उहाँको 5 जनाको परिवार अरूकै घरमा बस्दै आएको छ। 3 महिना त घर तुर्के आमके राई बिल्कुल दलन एगो हौ केतना दिन बने जाँत दलन बालु हेन बिगल बाने छोरी बिगल बा हेन इन्टा बिगल बा हमके सुता तनी दोसरा घरमा धर्मशालामे सब बाल बच्चा राई छै भइल बा मेघ घरमा एतना पानी समा गएल। बसतपुरकै उपेन्द्र रामको पीडा पनि उस्तै छ। 1 महिनाभित्र घर निर्माण हुन्छ भनेर हुँदा खाँदाको फुसको घर भत्काउँदा उहाँको 6 जनाको परिवारको बास अहिले गोठमा छ। सरले भन्नुहुन्थ्यो पहिला कि घर तुर्दिनु, म छिटो बनाएर दिइहाल्छु घर, 1 महिनाभित्र तयार हुन्छ। अहिलेसम्म तयार भए छैन। हाम्रो घर फ्यामिली सबै एउटै घरमा बसे हो। सुत्न ठाउँ नमिलेपछि यहाँ मचान बनाएर मैले सुत्न थालेँ हो, के गर्ने हजुर। यति मात्र कहाँ हो र, कलैया 12 धरमनगरका श्यामसुन्दर महतोले निधि आवास कार्यक्रम अन्तर्गत घर बनाइदिन भन्दै ठेकेदारलाई 80,000 रुपैयाँ कमिसन दिनुभयो। कलैया 16 मझौलियाका सुरेन्द्र रामले पनि घर निर्माणका लागि 60,000 रुपैयाँ ठेकेदारलाई कमिसन दिए पनि घर बनेको छैन। लाभग्राही छनौटमा नाम परेपछि ठेकेदारले पैसा दिए मात्र घर बन्छ भनेपछि उहाँहरूले कमिसन दिनुभएको हो। पैसा मगलन गरु ठेकेदार 80,000 रुपियाँ मगलन कि देवता तोहर घर बन जाए, अन्ना देवता ना बने, समस्या ये बा। केको दिन ना आयलो कहे जे हर दिन बनी भाई वो दिन बनी कि मुँहो ना देखावे लो घर बनावेला एमे हम देले बनी 60,000। तर ठेकेदारले भने घर निर्माणका लागि कमिसन लिएको कुरा गलत रहेको बताएका छन्। सब गलत काम नै गर्छ सब घर बनावेला अपना मनोकले गलत कुटु गर्छ प्रदेश सरकारले 12 निधि आवास कार्यक्रम अन्तर्गत 350 घर बनाउन प्रति घर 5,33,000 रुपैयाँका दरले बजेट विनियोजन गरेको थियो, तर तत्कालीन मुख्यमन्त्री सरोज कुमार यादव र अर्थमन्त्री सञ्जय यादवको निर्देशनमा पूर्वाधार कार्यालयले मोटो कमिसन असुल्न 950 घर थपेको छ। कार्यालयका सहयोगी र ठेकेदारहरूले निर्माण हुने हरेक घर धनीसँग 1,00,000 रुपैयाँसम्म कमिसन लिएको आरोप छ। 12 जिल्लाको जुन अफिस छ हाम्रो कलैयामा, त्यो अफिसले भ्रष्टाचार गरेको छ। किनकि हामी उपभोक्तासँग सोद्धाखेरि एउटा तपाईँको घर पिछे 50,000 देखि 1,00,000 रुपियाँसम्म कमिसन लिएको छ ठेकेदारसँग। त्यसैले यो प्रदेश सरकार यस्तै नै बदनाम छ, मधेस प्रदेश सरकार। तर पनि मधेस प्रदेश सरकार अर्को नयाँ सरकार बनेको छ, उहाँहरूले कमसेकम यसको छानबिन। यता पूर्वाधार कार्यालयका प्रमुखले भने घर निर्माणमा भएको अनियमितता बारे यसरी बताउनुहुन्छ। कोही कोही मान्छेले 10,000, 20,000, 25,000, 50,000सम्म उठाइरहेको न्युज आइरहेछ कहाँ पनि, तर सम्बन्धित ठाउँमा गएर यस विषयमा छानबिन गर्दाखेरि कसैले होइन सर मैले 1 सुक्का पनि दिया छैन भन्छ। मधेस प्रदेश सरकारले नेपाली काङ्ग्रेसका नेता महेन्द्र नारायण निधिका नाममा असहाय, विपन्न र आर्थिक रूपमा पछाडि परेका परिवारलाई उचित आवासको व्यवस्था गर्न 2078 सालदेखि महेन्द्र नारायण निधि आवास कार्यक्रम सञ्चालनमा ल्याएको हो, तर अहिलेसम्म कुनै पनि आवास बनेका छैनन्। उल्टै लाभग्राहीसँग कमिसन असुल्ने र भएको फुसको घर समेत भत्काएर टहरामा बस्नुपर्ने अवस्थामा पुर्याइएको छ। प्रदेश सरकारले यस विषयमा अहिलेसम्म न छानबिन गरेको छ, न त अलपत्र पारिएका परिवारका आवास बनाउन थप कुनै पहल नै गरेको छ। कान्तिपुर समाचारका लागि रमेश ठाकुर, कलैया 12।